हरेक परिवर्तनले म चाहिँ भारतले मेरो भूमिका हुनुपर्छ, मेरो खटनपटनमा हुनुपर्छ भनेर उसले 7 सालमा पनि चाहन्थ्यो, जनमत सङ्ग्राममा पनि चाहन्थ्यो, 46 सालमा पनि चाहन्थ्यो, माओवादीले सशस्त्र आन्दोलन गर्दा पनि चाहन्थ्यो। र उनीहरूले माओवादीलाई त उनीहरूले सुरुदेखि नै आन्दोलनमा भारतीयहरूले उनीहरूले सघाउ पुर्याएर उनीहरूले आफ्नो एजेन्डा लागू गर्नको निम्ति माओवादीलाई उनीहरूले सुरुदेखि नै प्रयोग गरे। त्यो आतङ्ककारीको बिल्ला निकाल्ने क्रममा भारतले उसले भनेको कुरा मान्ने शर्तमा मात्रै उसले त्यो बिल्ला निकाल्यो। त्यसबेला त नेपाललाई सिधै सिक्किम जस्तो बनाउने गरी विधानसभाको एउटा विषय पनि राखिएको थियो। शाही सेनालाई पनि ब्यारेकभित्र राखियो। चीनले पनि अब नेपालमाथि बाह्य शक्तिले हस्तक्षेप गरे। हामीले हिमाल अनलाइन टिभी। पूर्व उप प्रधानमन्त्री नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। मैनालीजी स्वागत छ यहाँलाई। बहुत धन्यवाद। नेपालको राजनीतिमा 12 बुद्धे दिल्ली सम्झौता अहिले पनि चर्चाको विषय बनेको छ। विक्रम सम्वत 2062 साल मङ्सिर 7 गते तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच दिल्लीमा 12 बुद्धे सम्झौता भएको थियो। पछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भने वास्तवमा 12 बुद्धे सम्झौता नेपालको लागि दुर्भाग्यपूर्ण रहेको छ, त्यो दिल्ली सम्झौता खारेज गर्नुपर्छ भनेर पनि भने। अहिले पनि यो दिल्ली सम्झौताको चर्चा भइरहेको छ। वास्तवमा त्यो 12 बुद्धे दिल्ली सम्झौताका 12 बुँदाहरू के थिए त्यो हामीले गुगलमा सर्च गरेर अझै पनि हेर्न सक्छौँ। ती 12 बुँदाहरू, यो 12 बुद्धे दिल्ली सम्झौता किन भयो, यसको पछाडिको उद्देश्य के थियो, त्यो नेपालमा नभएर दिल्लीमै किन भयो? गम्भीर प्रश्न हो र यसको जवाब जनताले खोजिरहेकै छन्। तपाईले जुन प्रश्न गर्नु हो, वास्तवमा देशमा बाह्य प्रभाव र हस्तक्षेप सहितका 3टा डेमोक्रेटिक आन्दोलन र परिवर्तन भएका छन्। मैले यो शब्द विशेष गरी जोड्न चाहे। जहिले पनि ती 3टा परिवर्तनलाई खालि प्रजातान्त्रिक परिवर्तन, राजनीतिक परिवर्तन मात्रै भनिन्छ। तिनीहरू चाहिँ अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेप सहितका परिवर्तनहरू हुन् र हरेकचोटि भएका परिवर्तनमा हामीले खालि पब्लिकली जनतामा सम्प्रेषण गर्ने गरी खालि के प्रजातान्त्रिक परिवर्तन भए, के नयाँ प्रजातान्त्रिक अधिकारहरू जनताले पाए भन्ने विषयमा मात्रै चर्चा गरिएको छ। तर ती प्रत्येक परिवर्तन 7 साल, 46 साल, 63 सालमा के राष्ट्रियताको सन्दर्भमा, स्वतन्त्रता सार्वभौमिकताको सन्दर्भमा के कमायौँ, पायौँ अथवा के गुमायौँ, यो पटक्कै चर्चा भएको छैन। हामीले राष्ट्रियताको सन्दर्भमा केही पाएनौँ, हरेकचोटि गुमायौँ मात्रै र यसको चाहिँ बिल्कुलै चर्चा भएको छैन। यो भनौँ न वास्तवमा हाम्रो यो एकपक्षीय दृष्टिकोण हो, होइन? यो एकलकाँटे दृष्टिकोण हो। यसले गर्दा हाम्रोमा के रह्यो भने खालि 7 साल, 63 सालका परिवर्तनहरू चाहिँ डेमोक्रेटिक परिवर्तन मात्रै भन्ने र स्वाभाविक छ कि ती परिवर्तनले हाम्रो राष्ट्रियतालाई पनि सम्वर्धन गर्नुपर्नेमा त्यो सम्वर्धन नगरेर त्यसलाई खोट्याउने काम गरेका छन्, होइन? र हामीले त्यो पक्षलाई चर्चा नगर्नु हाम्रो एकपक्षीय दृष्टिकोण हो र यो एकपक्षीय दृष्टिकोण व्यापक रूपमा स्थापित छ। यो नेपालको यो राजनीतिक आन्दोलनमा नै यो एकपक्षीय दृष्टिकोण व्यापक रूपमा छ। यसले गर्दा के हो भने ध्यान बढी जहिले पनि 7 सालमा भन्नुहोस् या 46-63 सालमा खालि जनताका डेमोक्रेटिक अधिकारहरूको विषयमा बढी ध्यान जाने र राष्ट्रियता, राष्ट्रिय अधिकार के पायौँ, के गुमायौँ भन्ने विषय चर्चै नगर्ने कुरा भएकोले अब यो खालि राजतन्त्र रहँदा राजतन्त्र चाहिँ एउटा स्वाभाविक रूपले सामन्ती एउटा निरङ्कुश सोच भएको संस्था हो र खालि त्यो परिवर्तन चाहिँ खालि सामन्ती निरङ्कुश सोच भएका शासकहरू, 7 सालमा राणा शासकहरू, 46 सालमा शाह राजा, त्यसबेला राजा वीरेन्द्र हजुर हुनुहुन्थ्यो हजुर, र 63 सालमा पनि त्यस्तै, त्यसबेला परिवर्तनको क्रममा
वीरेन्द्रपछि ज्ञानेन्द्रको अवतरण भइसकेको थियो हैन। ती सबै परिवर्तन मानौँ राजाका विरुद्धमा मात्रै भएका हुन् भन्ने जस्तो थियो, जबकि त्यो होइन हैन। ती परिवर्तनहरू वास्तवमा बाह्य हस्तक्षेपकारी शक्तिको विरुद्धमा पनि हुनुपर्ने हो, तर बाह्य हस्तक्षेप शक्तिहरू चाहिँ राजा विरोधी आन्दोलनका सहयोगी भए। विशेष गरी त्यो परिवर्तनको कुरा गर्ने हो भने 12 बुँदे दिल्ली सम्झौताको 1 नम्बरमा हेर्ने हो भने निरङ्कुश राजतन्त्रको अन्त्य भनेर भनिएको छ र समग्रतामा हेर्दाखेरि नेपालको निरङ्कुश राजतन्त्रले नेपालको विकास निर्माणमा जनताले पाउने अधिकार यी कुराहरू चाहिँ जनताले पाएनन्, देशले पाएन, त्यसको अन्त्य भनेर भनिएको थियो। फोकस चाहिँ त्यस्तो छ। तपाईले भन्न खोज्नु भएको खालि त्यतिमा मात्र केन्द्रित थिएन भने यो वास्तवमा 7 सालको होस् या 46 सालको होस् या 63 सालको आन्दोलनमा अब जनताले के प्रजातान्त्रिक अधिकार पाए भन्ने कुराको मात्रै चर्चा लेखाजोखा हुने र हामीले हाम्रो राष्ट्रियताको सम्वर्धन गर्ने कुरामा के पायौँ के गुमायौँ भनेको पटक्कै चर्चा नहुने, अथवा ती चर्चा भए पनि गौण रूपमा हुने, त्यो भनौँ एउटा तपसिलमा चर्चा हुने हैन। यस्तो भएकोले चाहिँ मान्नुहोस् त्यो 7 साल 46 साल 63 सालको आन्दोलनहरू चाहिँ खालि राजतन्त्रको विरोधमा मात्रै भएका थिए र ती आन्दोलनले राजतन्त्रबाट मात्रै अधिकार खोजेका थिए भन्ने जस्तो चाहिँ प्रभाव दिन खोजिएको छ। वास्तवमा त्यो होइन। 7 साल 46 साल 63 सालमै पनि हामीले भारतीय शासकबाट पनि खोसिएका दबाइएका हाम्रा राष्ट्रिय अधिकारहरू पाउनु पर्थ्यो। 46 सालमा पनि पाउनु पर्थ्यो, 63 सालमा पनि पाउनु पर्थ्यो, तर त्यो स्थिति कस्तो रह्यो भने 7 सालको आन्दोलनको पनि घुमाइ फिराइकन केन्द्रबिन्दु भारत दिल्ली रह्यो। 46 सालमा पनि भित्रै जनताले आन्दोलन गरे पनि जबरजस्त भारत प्रवेश गर्यो, आन्दोलनमा प्रवेश गर्यो र पछि उसले आन्दोलन 46 सालको आन्दोलन टुङ्गेपछि उसले आफ्ना कुराहरू आन्दोलन मार्फत लागू गरायो हैन। अब 63 सालमा पनि त्यस्तै भयो। त्यसमा त माओवादीहरूले 50 सालदेखि सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउँछौँ भने कार्यनीतिले पछि 53 सालदेखि उनीहरूले सुरक्षाको नेतृत्वको सुरक्षा नहुने डर देखाएर उनीहरूले भारतमै अड्डा सारे र उनीहरू भारतमा अड्डा सारेपछि भारतले उनीहरूलाई एकापट्टि उनीहरूलाई अनुकूल हुने परिस्थिति पनि बनाइदियो। हिन्डुल बैठक बातचित आदि सारा कुरामा पैसा उठाउन, हतियार सङ्कलन गर्न, ट्रेनिङ लिन, अब खुदै भारतकै सरकारले नै पनि ट्रेनिङ दियो भन्ने कुरा पछि आएका छन्। जिम्मेदार मान्छेहरूबाट अभिव्यक्ति आएका छन् ती विद्रोहीहरूलाई। अनि पछि उनीहरूले आफू खुसी माओवादीहरू चाहिँ देशभित्रको सत्तासँग भित्रका दलसँग राजासँग वार्ता गरेर आफू खुसी फिर्कन नसकुन् भनेर भारतले माओवादी इन्डियामा गएर काम गर्न सुरु गरेपछि माओवादी माध्यमबाट केही आततायी केही अमानवीय किसिमका घटनाहरू घटाउँदै उनीहरूबाट घटे हैन। र त्यसको नाममा माओवादीलाई आतङ्ककारी शक्ति भन्यो भारतले। अरू कसै दुनियाँले नभनिकन पहिले भारतले भन्यो। किन र इन्टरपोलले उनीहरूलाई आतङ्ककारी घोषणा गरेर मान्यो। त्यस्तो आतङ्ककारी शक्तिले सिधै नेपालको सत्तासँग यहाँका राजनीतिक दलसँग बातचित गरेर जबसम्म भारतको सहमति हुँदैन तबसम्म उनीहरू फर्कन पाउँदैन थिए पिस एन्ड डेमोक्रेसीमा। त्यसको निम्ति आतङ्ककारी घोषित गरिएको र पछि त्यो आतङ्ककारीको बिल्ला निकाल्ने क्रममा भारतले उसले भनेको कुरा मान्ने शर्तमा मात्रै उसले त्यो बिल्ला निकाल्यो र पछि फर्केर आउँदा बिचमा त उनीहरूलाई खान बस्न पैसा उठाउन गतिविधि गर्न सूचना पाउन हतियार सङ्कलन गर्न सारा कुरामा भारतले फेसिलिटेट गर्यो सुरुमा। र नेपाल सरकारले उनीहरूलाई आन्दोलनकारीलाई यसरी तिम्रो भूमि प्रयोग गर्न नदेऊ भन्दा पनि उसको जस्तो जवाफ हुन्थ्यो एक किसिमले भनौँ न। यो उनीहरूको कहाँ बस्छन् को हुन् त्यसको नाम ठेगाना पाएदेखि हामीहरूले उनीहरूलाई मैदानी सर मैले यहाँलाई रोके अलिकति। जस्तै तपाईँ नेपालको राजनीतिको वामपन्थी आन्दोलनमा आफै पनि लामो समयदेखि सरिक हुँदै आउनु भएको व्यक्ति, नेपाली जनताले अहिले बुझ्न चाहेको माओवादीले 2052 साल फागुन 2 गते बन्दुक उठायो राज्यको विरुद्धमा, 10 वर्षे जनआन्दोलन भयो र त्यसको ल्यान्डिङ चाहिँ दिल्लीमा गरियो, खास गरी 12 बुँदे दिल्ली सम्झौता भनेर। त्यो दिल्ली सम्झौता गर्नुको खास उद्देश्य के थियो? त्यो 2007 सालमा पनि दिल्ली केन्द्र बनेको थियो। त्यसको उद्देश्य चाहिँ उद्देश्य के भने
अब जस्तो वास्तवमा यो भारत चाहन्थ्यो पनि त्यसबेला पनि र अहिले पनि र नेपाली दलहरूले पनि चाहे हैन किनभने भारत नेपालको सन्दर्भमा एउटा उत्पीडनकारी मुलुक हो यो एकीकरणको समयदेखि नै भारतको कालदेखि नै एउटा उत्पीडनकारी राज्य हो र 1947 मा भारतबाट ब्रिटिसहरूले भारतलाई छोडे पनि ब्रिटिसको औपनिवेशिक र विस्तारवादी नीतिलाई भारतीय शासकहरूले छोडेनन्। मैले यति भनौँ कि उनीहरू त्यहाँ ल्याएर आफ्नो अनुकूल हैन यो 7 सालमा पनि आन्दोलन सघाउ गरे जस्तो गरेर त्यो आन्दोलनको माध्यमबाटै उनीहरूले आफ्नो प्रभाव र हस्तक्षेप नेपालमा छिराउने र त्यसमार्फत त्यसबेला त नेपाललाई त्यो मार्फतबाट सिधै सिक्किम जस्तो बनाउने गरी विधानसभाको एउटा विषय पनि राखिएको थियो। त्यसबेलाको त झन् विचित्रको के थियो भने पछि यो 12 मुदेमा त नेपाली पक्षहरू माओवादी 7 दल पनि सबै 7 दल गएको होइनन्। हामीलाई त थाहा पनि थिएन, हामी वाममोर्चामा भए पनि हामीलाई त्यसमा कुनै सूचना पनि थिएन, जानकारी पनि थिएन। त्यहाँ 7 दलको तर्फबाट नेपाली कांग्रेस गयो, डेमोक्रेटिक कांग्रेस गयो, अरू मधेसी दलहरू गए, तर वाममोर्चालाई खबर गरिएको थिएन। हामी त्यसमा जानकार छैनौँ, त्यो 12 मुदेको विषयमा हामी जानकार छैनौँ। पछि गरेर आएपछि पनि अब त्यहाँ हाम्रो त्यसबेला सायद कि वाममोर्चाबाट त्यसमा अध्यक्षता कृष्णदास श्रेष्ठको थियो, त उहाँलाई एक्लै लगेर उनलाई हस्ताक्षर गराए। जबकि वाममोर्चाको बैठक पनि भएको छैन, 12 मुदेमा के छ भनेर छलफल गरेर वाममोर्चाले त्यसलाई समर्थन गर्ने, विरोध गर्ने अथवा आलोचनात्मक समर्थन गर्ने केही निर्णय नगरिकन उहाँको हस्ताक्षर लिइयो हैन। त्यसकोमा हामीले पछि त्यसबेला देखिएको एउटा 3 नम्बरको बुँदामा हामीले भन्नाले नेकपा मालेले, राष्ट्रिय जनमोर्चा, नेकपा किपाले त्यसको विरोधमा हामीले पत्रकार सम्मेलन पनि गर्यौं कि चुनावको बेलामा शाही सेना या माओवादी सेनालाई कुनै भरपर्दो युएनए अथवा कुनै भरपर्दो मित्र राष्ट्रको मित्र सेनाको सुपरिवेक्षणमा राख्ने भनेको थियो। सुपरिवेक्षणमा राख्नु भनेको यो अनुगमन भनेको हैन, यो कन्ट्रोलमा राख्ने भनेको। जस्तै सुपरिन्टेन्डेन्ट अफ पुलिस एसपीले पुलिसलाई कन्ट्रोल राखे जस्तै युएनओले कन्ट्रोलमा राख्ने, सुपरिवेक्षणमा राख्ने अथवा भरपर्दो राष्ट्र भनेर भारतलाई भन्न खोजिएको उनीहरूको सेनाको मात्र नेपाली सेनालाई राख्ने कुरा थियो। त्यसको चाहिँ चाहे त्यसबेला शाही नेपाली सेना भन्नुहोस् अथवा माओवादीको क्रान्तिकारी श्रीराम भन्नुहोस्, जो भए पनि यिनीहरू नेपाली राज्य सत्ताका अङ्ग भएकोले तिनीहरू चाहिँ लाई युएनओ अथवा त्यो अझ अगाडिबाट कुनै भरपर्दो मित्र राष्ट्रको सुपरिवेक्षणमा राख्नु भनेको नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई उनीहरूको जिम्मा लगाउनु जस्तो हो। त्यही कारण हामीले त्यसको विरोध गरेका थियौँ। उनीहरूले जब यहाँ काठमाडौँमा आएर 10-12 गते मङ्सिरमा त्यसलाई यहाँ सार्वजनिक गरे, त्यो हुने बित्तिकै हामीले जुलुस त्यसको विरोध गरेका थियौँ, पत्रकार सम्मेलन गरेका थियौँ। यो राष्ट्रियतालाई बिक्री गर्न खोजिएको छ, स्वतन्त्रतालाई बिक्री गर्न खोजिएको छ। पछि हाम्रो विरोधले गर्दा त्यो कुरा लागू भएन हैन। जस्तो त्यसलाई पछि नेपालभित्रै भन्न यो जनसेनालाई, माओवादीको सेनालाई पनि नेपालभित्रै चाहिँ एउटा कन्फाइनमेन्टमा उसभित्र राखियो, शिविरमा राखियो। अब त्यति नै सङ्ख्यामा शाही सेनालाई पनि ब्यारेकभित्र राखियो हैन। तर त्यो पहिलेको भन्दा अलिकति कम भयो। पहिले जुन ढङ्गले विदेशी सेनाकै मातहत राख्ने कुरा थियो त्यस्तो अलिक भएन। अनविनले उसलाई हेर्ने गरी सबै नभए पनि उनीहरूलाई पिस प्रोसेसमा त्यसरी राखिएको थियो। अब मैले के भन्न खोजेको भने 7 सालमा पनि भारतले आन्दोलनको केन्द्र, अब नेपालमा आन्दोलन स्वाभाविक थियो, राणाशाहीको विरुद्ध आन्दोलन हुने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै वातावरण थियो। म त्यतापट्टि गइनँ। आन्दोलन भएपछि आन्दोलनकारी काङ्ग्रेस पनि भारतबाटै सुरु गर्यो। अब यहाँ राणाशाहीबाट उत्पीडित राजा त्रिभुवन पनि दरबार छोडेर भारतीय राजदूतावासको सहयोगमा दिल्ली नै पुगे हैन। अनि पछि वार्ता गर्नको निम्ति राणाशाहीका प्रतिनिधि पनि त्यहीँ पुगे र त्यसबेला तिनै पक्षलाई कहिले पनि एक ठाउँमा सामेल बस्न नदिइकन भारत सरकारले त्यसको प्रधानमन्त्री नेहरू हुनुहुन्थ्यो हैन, उप प्रधानमन्त्री वल्लभभाई पटेल थिए। त उनीहरूले अलग अलग पक्षसँग एउटै कागज घुमाउँदै उनीहरूमा राय लिँदै उनीहरूलाई भेट्नै नदिइकन एउटा सम्झौता गराइयो। कार्तिक 22 गतेदेखि नेपाली काङ्ग्रेसले बरिगनियाबाट सशस्त्र आन्दोलन सुरु गर्यो राणाशाहीको विरुद्धमा र कार्तिक 22 गते पुरा मङ्सिर रह्यो र पुसको पहिलो हप्तामा त सम्झौतै भइहाल्यो हैन। यसरी त्यो सम्झौता गरेर पनि त्यसको माध्यमबाट त्यसो हुँदा अब धेरै कुराहरू
चाहिँ नेपाललाई विधानसभा मार्फत नेपालबाट राजतन्त्र उन्मूलन गर्ने र त्यसपछि सिक्किममा जस्तै पार्लियामेन्टले निर्णय गरेर अथवा जनमतद्वारा नेपाललाई भारतमा मिलाउने डिजाइनको आधारमा 7 सालको पहिलो दिल्ली समझौता भएको हो हैन। तर यो बाहेक अरू पनि देखिने गरी त्यसपछि मुख्य एजेन्डा चाहिँ त्यो थियो। त्यसपछि त्यो क्रममा जस्तो भनौँ अब राजाको सचिवमा भारतको आइएएस अफिसर राजाको पिए भएर बस्थे, उनलाई 36 वटा अधिकार दिएको थियो। राजाको नित्यकर्म बाहेक सारा कुरा त्यो भारतीय आइएएस अफिसरले गर्थ्यो। अब यसरी राजालाई त्यसरी कन्ट्रोल गरिएको थियो। क्याबिनेटलाई कन्ट्रोल गर्न तत्कालीन भारतीय राजदूत चाहिँ क्याबिनेट बैठकमा बस्ने स्थिति बनाएको थियो हैन। पछि 2008 सालमा मातृप्रसाद कोइराला प्रधानमन्त्री हुँदा उनीहरूले भारतीय सैनिक मिसन ल्याइयो नेपाली सेनाको पुनर्गठन गर्ने नाममा। तर उद्देश्य त्यसको धेरै थियो। उनीहरूले पुनर्गठन गरेर सेनाको सङ्ख्या 45,000बाट 8-9 हजारमा झारेपछि त्यो सेना ती केही विशेषज्ञहरूलाई पठाएर अरू सबै त्रिभुवन एयरपोर्ट खन्नको लागि आएका प्लेन कोटमा आएका इन्डियन आर्मीहरू 300-400 आर्मी र त्यसरी आएका अरू 500 भारतीय सेनाहरूलाई चीनसँगको उत्तरी चेकपोस्टमा उनीहरूलाई तैनात गरियो, जसलाई चाहिँ राजा महेन्द्र र कृष्णदेव बिष्टले 2026 सालको जेठ असारतिर त्यो 17 ठाउँबाट उनीहरूलाई भारत पठाउने काम भयो, चेकपोस्टलाई पठाउनु। यसकारण त्यसबेला पनि सम्पूर्ण डिजाइन चाहिँ नेपाललाई विधानसभा मार्फत राजतन्त्र हटाउने र त्यसपछि विधानसभा पार्लियामेन्टले जन्मसङ्ग्रह गर्ने निर्णय गराउने, जन्मसङ्ग्रह मार्फत चाहिँ नेपाललाई सिक्किम जस्तै भारतको प्रान्तमा मिलाउने डिजाइन र ती काम भएका थिए 7 सालमा। र मैले त्यति भनौँ यसलाई चाहिँ राजा महेन्द्र पनि बाबु राजा त्रिभुवनसँग गएको हुनाले यी सबै डिजाइन थाहा भएको हुनाले उनी त्यसमा असहमत बनेर नेपाल चाँडै फर्केर उनले विधानसभाको एक शब्द पनि पब्लिक विरोध नगरिकन त्यसलाई परसार्दै तुवाइदिए र नेपाल बाँच्यो। त्यसकारणले मैले राजा महेन्द्रलाई एउटा राष्ट्रवादी हुन् र पृथ्वीनारायण शाहको नेतृत्वमा त्यसबेला नेपाली जनताको सहभागितामा नेपालको एकीकरण सुरु भयो हैन। पछि विक्रमीको 1801 देखि सुरु भएको 1872 मा गएर सुगोली सन्धिबाट त्यो एक किसिमले टुङ्गो लाग्यो हैन, समान सन्धिबाट। अब र दोस्रो राजा देशको अस्तित्वको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने अरू त्यसपछिका कतिपय निरङ्कुश राजा प्रधानमन्त्री श्री तिनहरूले पनि कतिपय देशको श्रीवृद्धि गर्ने केही काम गरेका छन्, नगरेका होइनन्, म त्यता पनि होइन। तर देशैलाई डुब्नबाट अस्तित्वहीनताबाट बचाउने राजा भनेको राजा महेन्द्र नै हो। राजा महेन्द्र त्यसपछि राजा वीरेन्द्रको आउँछ, अरू पछि आउँछ। तर उहाँको टाइममा त वास्तवमा नेपाल चाहिँ विनाशकै डिल्लो पुगिसकेको थियो हैन। यदि महेन्द्रले त्यो खतरालाई बुझेर त्यसलाई बडो चतुर्याइँको साथमा नेपालको राष्ट्रिय शक्तिलाई मोबिलाइज गरेर त्यो विधानसभालाई परसार्दै नतुवाएको भए विधानसभा मार्फत नै नेपाललाई चाहिँ भारतमा मिलाउने काम गर्ने खतराबाट हामी बाँच्यौँ। त्यो 9-10 सालतिरै विधानसभाको चुनाव गराएर त्यो गर्ने भारतको डिजाइन थियो। त्यो डिजाइनलाई किङ महेन्द्रले असफल बनाए। यद्यपि त्यसलाई असफल बनाउने कुराको लिडरसिप महेन्द्र राजाकै हो। यद्यपि पछि अरू कति त्यो डिजाइनलाई राजा महेन्द्र मार्फत बुझ्ने अरू कतिपयले त्यसमा राजा महेन्द्रलाई सघाउ पुर्याए, त्यो बेग्लै कुरा हो। तर त्यसको नेतृत्व राजा महेन्द्रले नै लिएका हुन् र उनले यो दिल्ली सम्झौताको पनि उद्देश्य यही हो हैन। वास्तवमा तपाईँलाई भनौँ कि राजा वीरेन्द्रले आफ्नो राज्य भिषेकको बेलामा 31 सालको वैशाख 31 गतितिर समाप्त कि उहाँले विदेशी पाहुनाहरू राज्याभिषेकको औपचारिक काम सिद्धाएपछि विदायी समारोहमा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्रमा घोषणा गरियोस् भनेर एउटा प्रस्ताव अगाडि सार्नु हो हैन। जसको माने उद्देश्य हुन्थ्यो कि नेपाललाई शान्ति क्षेत्र मान्ने मुलुकले आफ्नो भूमि नेपालको विरुद्धमा होस्टाइल गतिविधि गर्न प्रयोग नगर्ने र नेपालले पनि सम्बन्धित मुलुकको विरुद्धमा आफ्नो भूमि होस्टाइल हैन शत्रुवत गतिविधि गर्न नदिने भन्ने त्यसका मुख्य कुरा हुन्। अरू कुराहरू भन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा हो यो नेपालको एक्जिस्टेन्ससँग अस्तित्वसँग गाँसिएको कुरा थियो हैन। त्यो कुरा ल्याएर अन्य धेरै कुराहरूमा
नेपालको राष्ट्रियतालाई सबल बनाउने किसिमका काम गरेर राजा वीरेन्द्रले पनि नेपालको महेन्द्र त्रिभुवन राजा पृथ्वीनारायण शाहले एकीकरणमा नेतृत्व गरेको नेपाल, महेन्द्रले विलिन हुनबाट जोगाएको नेपाललाई को स्वतन्त्रतालाई सुदृढ गर्ने काममा वीरेन्द्रको पनि अत्यन्त ठुलो योगदान छ। पछि पनि अब राजा ज्ञानेन्द्र एउटा दुर्घटनापछि आएपछि पनि राजा ज्ञानेन्द्रलाई पनि सार्क सम्मेलन बङ्गलादेशमा भएको टाइममा यसको अलिकति पछाडिको कारण चाहिँ दरबार रहिन्जेलसम्म नेपाललाई भारतमा विलय गराउन नसक्ने अवस्था भयो। त्यो देखियो। त्यति मात्रै होइन, यसको त्यसै कारणले 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड हो। त्यति मात्रै होइन, ठिक छ, पछि ज्ञानेन्द्रलाई पनि भुटानको स्ट्याटसमा बस्ने, भुटान त भारतले भुटानलाई संरक्षित राज्य प्रोटेक्टरेट बनाएको छ होइन। सिक्किम भुटानले आफ्नो परराष्ट्र नीति, सुरक्षा नीति, प्राकृतिक स्रोतको दोहन आदि इत्यादि भारतसँग सल्लाह गरेर मात्रै गर्न सक्छ होइन। त्यस्तै स्ट्याटसमा राख्ने प्रस्ताव त्यसबेला भारतको प्रधानमन्त्री काङ्ग्रेस आईबाट मनमोहन सिंह हुनुहुन्थ्यो। उहाँले राजा ज्ञानेन्द्र शाहसँग चाहिँ बङ्गलादेशमा अलग्गै बातचितमा यो कुरा राखेको कुरा पछि फिर्तीको क्रममा दुईजना पत्रकारहरूलाई राजा ज्ञानेन्द्रले एरोप्लेनमै उनीहरूलाई बोलाएर यस कुरालाई डिस्क्लोज गरेको अहिले सार्वजनिक भएको छ केही महिना अगाडिदेखि होइन। भनेपछि यस्तो थियो र यो त 12 बुँदे भन्दा पछाडिको घटना भयो। त 12 बुँदेमा पनि डिजाइन के थियो भने उनीहरूले विधानसभा माध्यमबाट अब भारतकै चाहनाले यो सानो विधानसभा होइन 601 जनाको विधानसभा बनाइयो। राजनीति नबुझेका भारत पुरो इन्डियन तत्त्वहरूले भनेको मान्ने मान्छेहरू र उचालिने मान्छेहरूको जमात बढाएर उनीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको संविधान ल्याउन खोज्दा पनि अब केही कुराहरू उनीहरूको इन्ट्रेस्ट अनुसार भए पनि जम्मै उनीहरूको इन्ट्रेस्ट अनुसार नहुँदा, भारतको इन्ट्रेस्ट अनुसार नहुँदा भारतले अहिलेसम्म नेपालको संविधानलाई स्वागत गरेको छैन। यद्यपि यो संविधानमा नेपालभित्र हाम्रै पनि कयौँ कुराहरूमा आपत्तिहरू विरोधहरू छँदैछन् होइन। अब यो विदेशीहरूकै इन्ट्रेस्टमा धेरै कुराहरू बनेको छ यो संविधान, तर त्यो संविधान पनि भारतले आफ्नो पूर्ण इन्ट्रेस्टमा नबनेकोले गर्दा त्यसको विरोधमा नाकाबन्दी गरेर होइन 2072 सालको संविधान जारी गरेपछि 5-6 महिना हामीले नाकाबन्दी भोग्नु पर्यो। त्यस कारण मैले भन्न खोजेँ यो भारतले 7 सालको मात्रै होइन, 46 सालको मात्रै होइन, 62-63 सालको र त्यहाँदेखि लिएर आएर 72 सालसम्म संविधान बनाइन्जेलसम्म चाहिँ भारतले आफूलाई नै नेपाली आन्दोलनको हेडक्वार्टर बनाउन चाहन्थ्यो होइन। र उनीहरूले आफ्नो तजबिजमा नेपाललाई, नेपाली जनतालाई के अधिकार दिने, नेपालको राज्यका अधिकार कति राखिदिने र कति चाहिँ उनीहरूले आफ्नो अनुकूलमा यो संविधान आफ्नो अनुकूल बनाउने र नेपालको राष्ट्रियतालाई आफ्नो कन्ट्रोलमा कसरी ल्याउने भन्ने डिजाइन चाहिँ 2007 सालदेखि नै, त्योभन्दा अगाडि एकीकरणकै टाइमदेखि नै भारतले हस्तक्षेप गर्दै आएको होइन। यस्तो सिन्धुलीगढीको लडाइँ हामीले नजितेको भए, ब्रिटिस इन्डियाको फौजलाई किन्लो, कप्तान किन्लो कुनै त्यहाँको फौजलाई नजितेको भए सायद नेपालको एकीकरणै हुने थिएन होला। पछि 1815-16 मा जुन 10-11 ठाउँबाट ब्रिटिस इन्डियाले नेपालमा चढाइ गर्यो, पूर्वतिर हामीले जित्यौँ, पश्चिमतिर केही ठाउँमा बडो वीरतापूर्वक लडेर पनि नेपाली सेना हार्यो र त्यस बापत एउटा असमान सन्धि, सुगोली सन्धि जस्तो अपमानजनक असमान सन्धि गरेर हाम्रो 1/3 जमिन जति कब्जा गरेर त्यो सन्धि भएको छ होइन। त्यसैले त्यसबेला पनि नेपालमाथि दमन थिचोमिचो ब्रिटिस इन्डियाको थियो र त्यो दमन थिचोमिचो ब्रिटिसहरूले भारत छोडे पनि, भारतीयहरूले नै दिल्लीमा बडा शासन गरे पनि उनीहरूले पनि त्यो थिचोमिचोलाई रोकेका छैनन्। हालसालै मात्रै 76 सालको कार्तिकमा 16 गते उनीहरूले हाम्रो 600 वर्ग किलोमिटर जमिन पश्चिमी ब्यास क्षेत्रको जमिनलाई उनीहरूले आफ्नो नक्साभित्र पारे र त्यसको विरोध गरिँदा 76 सालको कार्तिक 21 गते उनीहरूको विदेश मन्त्रालयको प्रवक्ताले घोषणा गर्यो हामीले सिमानामा हेरफेर गरेका छैनौँ र यो सिमानाभित्र देखाएको जमिन भारतको सोभरेन टेरिटोरी, सोभरेन सार्वभौम भूमि हो भनेर उनले दाबी गर्यो। अहिलेसम्म त्यो विषयमा वार्ता गर्न उनीहरू तयारै भइरहेका छैनन्, नेपालले जति प्रयत्न गरे पनि। यो जहिले पनि जस्तो भारतले जहिले पनि नेपालमा हुने राजनीतिक परिवर्तनहरू भारतको खटन पटनमा हुनुपर्छ, उनीहरूको व्यवस्थापनमा हुनुपर्छ भन्ने कुरा हो। मैले यहाँ भनौँ जस्तो राजा वीरेन्द्रको टाइममा अब एउटा आन्दोलन निरङ्कुशता विरोधी भिट्टोको भुट्टोलाई फाँसी दिएर मारिएको पाकिस्तानी घटनाको विरुद्धमा आन्दोलन गर्ने क्रममा एउटा निरङ्कुशता विरोधी आन्दोलनमा परिणत भएको थियो र
त्यो आन्दोलनलाई साम्य पार्नको लागि तत्कालीन राजा वीरेन्द्रले 2036 सालको जेठ 10 गते सुधारिएको पञ्चायत अथवा बहुदलीय व्यवस्था रोज्ने चुनाव जनसङ्ग्रह गर्ने जन्मको घोषणा गरे। त यो घोषणा पनि राजाले भारतसँग सल्लाह नगरी गरेको हुनाले भारत त्यो घोषणाको विरुद्धमा थियो र भारत त्यो घोषणा मार्फत जनमतद्वारा बहुदलीय प्रजातन्त्र स्थापना गर्ने कुराको विरोधमा उभिएको थियो र भारतका पक्षधर प्रधानमन्त्री सूर्यबहादुर थापाको नेतृत्वमा चुनाव गराउने पञ्चायती सरकार थियो, चुनाव गराउने सरकार थियो र त्यसले घनघोर जङ्गल फाँडेर भ्रष्टाचार गरेर भनौँ धाँधली र शक्तिको दुरुपयोगद्वारा 4 लाख भोटले पञ्चायत सुधारिएको पञ्चायतलाई जिताइएको थियो हैन। र भारत जहिले पनि नेपालमा हुने परिवर्तनहरू आफ्नै खटनपटनमा हुनुपर्छ भन्ने उसको मान्यता हो। भारतले अहिलेसम्म नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई पूर्ण रूपले स्वीकार गरेको छ। भारत अहिले पनि आफ्नो नेपाललाई आफ्नो मातहतको राज्य जस्तो उसले अहिले पनि ठानिरहेको छ। हजुर हजुर, नेपालमा भारतले के चाहन्छ, उसको इन्ट्रेस्ट के हो, धेरै पटक यो विषयमा प्रकाशित पनि भइसकेको छ। नेपालको राजनीति जुन ढङ्गबाट अघि बढिरहेको छ, राजा ज्ञानेन्द्रसम्म आइपुग्दा अझै पनि के भनिन्छ भने नेपालको राजनीति रहस्यको पोकोमै छ। ज्ञानेन्द्र शाह वंशका अन्तिम राजा भए, तर उनी अन्तिम राजा हुनुभन्दा अगाडि 2063 साल वैशाख 10 गते राजा ज्ञानेन्द्र र तत्कालीन 7 दल बीच 5 बुँदे सहमति भएको थियो र 11 गते वैशाख 11 गते 2063 साल ज्ञानेन्द्र शाहले सम्बोधन गर्नुभयो। त्यो 5 बुँदे सहमतिमा के थियो खास कुरो, त्यो 5 बुँदे सहमतिको पोको किन खोलिएन? अब एउटा मैले अघिल्लो हामीले सुरु गऱ्यौँ, अलिकति केही कुरा भन्नु बाँकी छ, म त्यसले टुङ्ग्याएर तपाईँको दोस्रो प्रश्नमा आउँछु। जस्तो त्यस बेला 62 सालमा पनि त्यसरी नै होइन, जस्तो भन्नु मैले अलिकति यति मात्रै उल्लेख गरौँ कि 17 साल पछि जब राजाले अनडेमोक्रेटिक कदम प्रतिगामी कदम पुस 1 गते चाले, त्यसपछि पार्टीहरू प्रतिबन्धित भए र राजाले निर्दलीय पञ्चायती व्यवस्था लागू गरे। भारत भने नेपाली काङ्ग्रेस चाहिँ भारत निर्वासित भयो र भारतबाटै उसले सशस्त्र सङ्घर्ष गरेको थियो होइन। तर के भने एउटा अलगै अन्तर्राष्ट्रिय परिस्थितिमा चीन भारतको सीमा युद्धको क्रममा भारतले सहयोग गर्न त्यो आन्दोलनलाई, नेपाली काङ्ग्रेसको सशस्त्र आन्दोलनलाई थेक्न नसक्ने स्थिति र चीनले पनि अब नेपालमाथि बाह्य शक्तिले हस्तक्षेप गरे, हामीले त्यसलाई ठुलो हेरिबस्दैनौँ भन्ने छन्हीको वक्तव्य आएपछि भारत पछि हट्यो र त्यो 18-19 सालमा त्यो रोकियो। पछि बिपी छुटेर 24-25 सालमा छुटेपछि परिस्थिति यस्तो बनाऊ कि उनी फेरि भारत निर्वासित भए र फेरि दोस्रो पटक सशस्त्र आन्दोलनको सुरुवात गरे उनले 27-28-29 सालतिर होइन। र त्यो पनि भारतबाट गरिएको थियो। तर त्यसपछिको घटनामा भारतमा दुईवटा जुन घटना भए बिपीले देख्नुभयो, एउटा बङ्गलादेशको काण्ड भयो जहाँ पश्चिम पाकिस्तानको सैनिक शासन र निरङ्कुश तन्त्रको विरुद्धमा लड्ने क्रममा पूर्व पाकिस्तानमा जुन केन्द्रीय सरकारको निरङ्कुश तन्त्र सैनिक शासन थियो त्यसको विरोधमा डेमोक्रेसीको निम्ति लड्ने आन्दोलन चाहिँ त्यो पछि प्रान्त छुट्याउने होइन, पूर्व पाकिस्तानलाई स्वतन्त्र गर्ने आन्दोलनमा बदलियो र बङ्गलादेश बनाउने एउटा छुट्टै मुलुक बनाउने आन्दोलन भयो, जसमा भारतले सिधै 50-60 हजार आफ्ना सेना पठाएर सेना आन्दोलनमा प्रवेश गराएर उसले पाकिस्तानको अङ्गभङ्ग पनि गर्यो र पूर्व पाकिस्तान अथवा बङ्गलादेश जन्मियो। यो कुरालाई बिपीले देख्नुभयो, भोग्नुभयो। अब सिक्किमको 71 को कुरा हो यो। अब 75 सिक्किममा पनि त्यहाँको राजा छोग्याल राजतन्त्रको विरोधमा डेमोक्रेसीको निम्ति आन्दोलनलाई भारतले सहयोग गर्यो र पछि त्यहाँ विधानसभाको चुनाव गराइयो। विधानसभा मार्फत विधानसभाले त्यहाँको छोग्याल राजतन्त्रलाई उन्मूलन गर्यो। त्यसपछि जनसङ्ग्रहको नाटक गरेर सिक्किमलाई भारतको 23वां प्रान्त त्यसबेला घोषणा गर्यो। यो पनि बिपीले देख्नुभयो। त यस्तो भइसकेपछि बिपीले त्यसबेला इन्दिरा गान्धीले नेपालमा मार्फत चाहिँ तराई स्वतन्त्र नेपाल तराईलाई अलग्याउने आन्दोलन गर्न डिजाइन दिएको मिसन भन्ने पुस्तक लिएर आरके यादवले किताबमा लेखेका छन् कि त्यसबेला प्रधानमन्त्री इन्दिरा गान्धीले लाई तराई अलग गर्ने आन्दोलन सञ्चालन गर्न निर्देश दिएको हुनाले त्यसमा काम अगाडि बढिरहेको थियो। तर
भारतभित्रको सत्ता परिवर्तनको कारणले गर्दा इन्दिरा गान्धी सत्ताच्युत भइन् र पछि निर्वाचित भएर आइनन्। उनले निर्वाचनपछि लागेपछि त्यो स्थितिमा त्यो डिजाइन त्यो लागू भएन हैन। अनि त्यो सबै देखेपछि यी सबै कुरालाई बिपीले भाँपेपछि भने बिपीले 3 सालमा बिपीले पनि के भन्थे भने यो भारत वस्तुतः स्वतन्त्र मुलुकै होइन, यो भारतकै नेपाल भारतकै अभिन्न अङ्ग हो। तर सामन्तीशाहीहरूको कारणले गर्दा श्री 3हरूलाई अथवा श्री 5हरूलाई अब श्री 3 महाराज धिराज प्रधानमन्त्री र श्री 5 महाराज धिराज हुनको निम्ति देश चाहिने हुनाले यसलाई स्वतन्त्र देखाएका हुन् भन्ने मान्यता त्यसबेला बिपीले पनि राख्दथे। यो त्यसबेला 2003 सालमा बिपीले राष्ट्रिय काङ्ग्रेसको उद्घाटनमा दिएको भाषण पनि यही आशयको छ। त्यहाँ उपस्थित हुने भारतीय नेताहरूले पनि यसरी नै बोलाएको र त्यसबाट एउटा के कुरा भारतमा स्थापित गराइएको थियो भने कि भारतमा 400-450 जस्तो राज्य रजौटाहरू थिए। त्यो राज्य रजौटाहरूलाई उन्मूलन गरेर उनीहरूले यिनीहरूलाई गणतन्त्रमा ल्याए हैन, भारतीय गणतन्त्रमा ल्याए। तर जस्तो सिक्किममा राजा रह्यो, भुटानमा राजा रह्यो, नेपालमा राजा रह्यो र अन्तिम बेलासम्म पनि काश्मीरमा पनि राजा थिए। हैदराबादको निजामले पनि मानिरहेका थिएनन्। हैदराबादको निजामलाई अथवा त्यहाँको शासकलाई उनीहरूले दोबारा ल्याए पनि कश्मीरको हिन्दू राजा प्रजा जनता चाहिँ बढी मुस्लिम हैन, यस्तो ठाउँको त्यो राजा। त्यहाँबाट एउटा स्थिति यस्तो बन्यो कि केही गैर जिम्मेदार उच्छृङ्खल मुसलमान तत्त्वहरूले अलिक विद्रोह भड्काएपछि त्यहाँ हरिशङ्कर देवलाई आफ्नो राज्यको सुरक्षाको डर भएपछि भारतसँग सहयोग माग्दा भारतले के आधारमा सहयोग गर्ने भनेर सिक्किमलाई चाहिँ भारतीय प्रान्तमा गणराज्यमा मिलाउने, तर उसलाई स्वायत्तता दिएर मिलाउने भनेर केही स्वायत्तता दिएर कि सिक्किमको अलग प्रान्तीय भए पनि उसको अलग झन्डा रहने हैन, उसको अलग संविधान रहने, उसको अलग पार्लियामेन्ट रहने र इन्डियन पार्लियामेन्टले पारित गरेको कुरालाई जति कुरालाई काश्मीरको पार्लियामेन्टले स्वीकार गर्छ त्यति मात्रै काश्मीरमा लागू हुने र काश्मीरमा जायज यथा जग्गा जमिन किन्न चाहिँ कश्मीर बाहेक बाहिरका भारतीयले पनि नपाउने हैन, यस्ता कयौँ स्वायत्तताहरू राखिएको त्यो सहित कश्मीरलाई भारतमा मिलाइयो। त्यसबाट एउटा के सिद्धान्त थियो भने जबसम्म यी राज्यहरूमा हैन राजा रहन्छन् तबसम्म तिनीहरू स्वतन्त्र रहन्छन्। त्यसकारण यी राज्यहरूको स्वतन्त्रता हरण गर्ने हो र उनलाई भारतीय गणतन्त्रमा मिलाउने हो भने पहिले राजा हटाउनुपर्छ। त्यो भारतीय नेताहरूको भारतीय राजनीतिको यो स्थापित नीति हो। यो नीतिलाई नेपालका कयौँ राजनीतिज्ञहरूले पनि अथवा राजनीतिक नेताहरूले पनि यसलाई स्वीकार गरेका थिए सुरुमा। त्यस कारण डरमर्दो स्थिति थियो नेपालको हैन 7-8 सालतिर। त्यही आधारमा नै उनीहरूले विधानसभा मार्फत पहिले राजतन्त्र उन्मूलन गर्ने, राजतन्त्र उन्मूलनपछि देश नेपाल भन्ने भूखण्ड देशको ल्यागत राख्दैन, अब यो यसलाई भारतमा मिलाउनु थियो। तर इतिहास हाम्रो त्यस्तो होइन। हामी कहिले पनि हामी भारतवर्षको मातहतका मुलुक होइनौँ, हामी हिमवत खण्डका मुलुक हौँ र कहिले पनि भनौँ न स्थायी रूपमा कुनै उत्तर या दक्षिणको बाटो हाम्रो मुलुक कहिले पनि उपनिवेश भएन हैन, निरन्तर हामी लडिरह्यौँ हैन। कहिले कुनै मुलुक कुनै राज्यको अलिकति बढी दादागिरी चल्नु बेग्लै कुरा हो, तर नेपाल त्यसरी उपनिवेश स्थायी उपनिवेश कहिले पनि भएन हैन। त्यसै कारण हामी स्वतन्त्रता दिवस मनाउँदैनौँ, प्रजातन्त्र दिवस मनाउने एउटा बेग्लै कुरा हो। हामी स्वतन्त्रता दिवस मनाउने किन हामी कहिले पनि परतन्त्र भएका थिएनौँ, किन स्वतन्त्र दिवस मनाउने हो। यस्तो भएको हुनाले नेपाल जहिले पनि स्वतन्त्र सार्वभौम भएर रहेको मुलुक हो। तर पनि नेपाललाई पनि भारतका राज्य 450 राज्य सरह चित्रित गर्दै नेपाल पनि अलग यसकारण छ कि नेपालमा राजा छ। त्यही कारण राजा नहटिकन नेपाललाई आफ्नो टेरिटोरीमा आफ्नो गणतन्त्रमा आफ्नो राज्यमा मिलाउन सकिन्न भन्ने भारतीय नेताहरूको स्थापित नीति भएकोले जहिले पनि उनीहरूको टार्गेट राजा नै हुने गरे। त्यही त्रिभुवनलाई नै उनीहरूले फुस्ल्याएर उनीहरूले नेपाललाई आफ्नो हात पार्न खोजेका थिए। तर पनि अब शाह राजाको परम्पराले गर्दा उनका केही कमजोरीलाई प्रयोग गरेर उनलाई केही दोबार्न सके पनि दरबार पुरा दोब्रिएन, किनभने युवराज महेन्द्र त्यसको विपक्षमा थिए। पछि 11 साल चैतमा विक्रमीको चैतमा महेन्द्र युवराज चाहिँ राजा भइसकेपछि उनले नै त्यो संविधान सभाको चुनाव जो चाँडै गर्ने कुरा थियो त्यो सधैँ आएकोलाई त्यसलाई तुहाउँदै त्यसलाई परसार्दै स्थगन गर्दै तुहाइदिएर अरू धेरै राष्ट्रवादी कदमहरू चाले हैन।
त्यही कारण उनीहरूले भारतीय शासकहरूले राजालाई नै टार्गेट गर्नुको अर्थ के हो भने अब राज्य भूगोल रहन्छ राजा रहन्छ, राजा रहन्छ भूगोल स्वतन्त्र रहन्छ। त्यही कारण राजालाई नै पहिले हटाउनुपर्छ भन्ने इन्डियनहरूको नीति, इन्डियन पोलिटिक्सको नीति चाहिँ यो ब्रिटिस कालदेखिकै कुरा हो हैन। ब्रिटिसमा पनि त्यसै गर्थे, त्यतापट्टि नजाउँ। अब भारत स्वतन्त्र भएपछि पनि त्यही नीति रह्यो। त्यसै कारण मैले भने त्यसै कारण हरेक परिवर्तनले म चाहिँ भारतले मेरो भूमिका हुनुपर्छ, मेरो खटनपटनमा हुनुपर्छ भनेर उसले 7 सालमा पनि चाहन्थ्यो, जनमत सङ्ग्राममा पनि चाहन्थ्यो, 46 सालमा पनि चाहन्थ्यो, माओवादीले सशस्त्र आन्दोलन गर्दा पनि चाहन्थ्यो। र उनीहरूले माओवादीलाई त उनीहरूले सुरुदेखि नै आन्दोलनमा भारतीयहरूले उनीहरूले सघाउ पुर्याएर उनीहरूले आफ्नो एजेन्डा लागू गर्नको निम्ति माओवादीलाई उनीहरूले सुरुदेखि नै प्रयोग गरे हैन। अब कति हदसम्म उनीहरू प्रयोग भए कति भएनन् त्यो हामीले विश्लेषण गर्ने कुरा हो। तर भारतले जहिले पनि उनीहरूलाई हैन, भारतमा को शासकहरूले त्यहाँको सिपिआई नामको मलुवा कम्युनिस्टलाई पनि दमन गर्छ, अलिकति मझौला खाल स्तरको सिपिएम जस्तो मार्क्सवादी कम्युनिस्टलाई पनि दमन गर्छ त्यहाँको दक्षिणपन्थीहरूले। पछि एमएलले नक्सलवादी आन्दोलनपछि आयो, त्यसलाई पनि उसले हिंसात्मक दमन गर्यो। पछि फेरि त्यस क्रममा त्यहाँ भारतीय कम्युनिस्ट पार्टी माओवादी आयो, अब पनि अहिले पनि त्यो भारतसँग लडिरहेको छ, त्यसलाई पनि दमन गरिरहेछ। यसरी दमन गर्ने भारतले नेपालका माओवादीहरूलाई चाहिँ ज्वाइँलाई पारे जसरी भारतमा राख्यो हैन। कहिले कहिले तर्साउनु र कन्ट्रोलमा ल्याउनु बेग्लै कुरा हो, तर बेसिकल्ली भारतले उनीहरूलाई प्रयोग गरेर उनीहरूको उद्देश्य शान्ति क्षेत्रको प्रस्ताव जब 31 सालमा वीरेन्द्रले ल्याउनु भयो, त्यसको प्रस्तावको पनि उद्देश्यलाई 120 वटा भन्दा बढी विश्वका मुलुकहरूले नेपाललाई त्यसलाई समर्थन गरे, तर भारतले कहिल्यै समर्थन गरेन। किनभने भारत चाहिँ भारतभित्रैबाट नेपालमा कथित क्रान्ति गर्ने, राजाको विरोधमा काम गर्ने शक्तिलाई हुर्काउने र त्यो शक्तिलाई अगाडि सारेर नेपालबाट राजतन्त्र हटाउने र नेपाललाई सकेसम्म सिक्किम जस्तो भारतमै विलय गर्ने, सकिन्न भने पनि नेपाललाई भुटान जस्तो प्रोटेक्टरेट बनाउने भारतको स्थापित नीति हो हैन। त्यसै कारण बीपीलाई उनीहरूले पहिले प्रयोग गरे हैन। तर जब बीपीले सिक्किम बङ्गलादेशबाट सिक्नुभयो र उहाँले अब भारतमा बसेर आन्दोलन गर्दा न त मेरो पार्टी रहन्छ, न त मेरो व्यक्तित्व रहन्छ, न त देश रहन्छ। त्यसकारण म भारतमा बसेर ठुलो आन्दोलन गर्दिनँ भनेर 2033 सालको पुस 16 गते उनले नेपालमा आउने निर्णय गरे। नेपाली काङ्ग्रेसका उनी बाहेक प्राय जम्मै यसको विरोधमा थिए, तर उनले त्यसमा आँट गरेर दुशासी भएर उनी आए। यो बीपीको अत्यन्त ठुलो कदम थियो, जसले राजा महेन्द्र वीरेन्द्र पछाडि यो बीपीको भूमिका महत्त्वपूर्ण छ। उनले भारतमा बसेर आन्दोलन गरेको भए उनलाई शेख मुजिबर रहमानलाई प्रयोग गरे जस्तै प्रयोग गर्ने, पछि लेन्दुप दोर्जेलाई जस्तै उनलाई बनाएर नेपालको विलय गराउने काम गर्न सक्थे हैन। त यसलाई बीपीकोले यसमा यसलाई अस्वीकार गरेर 2033 सालको पुस 16 गते राष्ट्रिय मिलमिलाप भनेर राजासँग मिल्ने भनेर, अरूसँग मिल्ने कुरा भन्दा पनि राजासँग मिल्ने भनेर जुन आए, यो यसका कमजोरीहरू धेरै भए पनि हैन, त्यो यो एउटा ऐतिहासिक निर्णय हो। र यसले के गर्यो भने नेपालको राजनीतिलाई, अपोजिसन पोलिटिक्सलाई विदेशीको पोल्टोमा जानबाट रोक्नुभयो अथवा विदेशीको पोल्टोबाट फिर्ता ल्याउनु भयो हैन। 18 सालदेखि विदेशमा भारतमा पुगेको भारतले उनीलाई प्रयोग गर्न सक्थ्यो। अब त्यो कुरालाई पछि ज्ञानेन्द्रलाई एउटा परिस्थितिवश उनले गद्दी छोड्नुपर्ने स्थिति आएपछि पनि उनलाई धेरै अफर भारतले पनि नगरेको होइन हैन। तपाईँ हाम्रोमा आएर बस्नुहोस्, पुरै सुरक्षा भिल्ला सारा दिन्छु भन्दा पनि उनले नेपालको शाहको प्रसङ्ग आइसकेपछि उनले राजगद्दी के कारणले छोड्नु पर्यो र अहिले पनि जो 5 बुँदेको कुरा आउँछ नि, ज्ञानेन्द्र शाह र तत्कालीन शाह दल बीच भएको 5 बुँदे सहमति आज पनि किन रहस्यको पोखमा छ? अब मैले त्यो अहिले किन चर्चामा छ? अहिले मैले यसो भने, पहिला यसरी मैले भने राजा किन, भारत किन चाहिँ नेपालको हरेक सानोदेखि लिएर ठुलो परिवर्तन मेरै तजुर्बा होस् भन्ने चाहन्छ। मैले उल्लेख गरेँ, हरेक परिवर्तनमा उसले आफ्नो भूमिका खोज्यो 7 सालमा। त्यसपछि जन्मसङ्ग्रहमा वीरेन्द्रले आफ्नै विवेकले निर्णय गरेको हुनाले उनी राजाको त्यो निर्णयको विरोधमा थिए र पञ्चायतलाई नै टिकाउन भारतले भूमिका खेल्यो। 46 सालमा पनि भारतले चाहिँ त्यो पञ्चायत विरोधी हाम्रो आन्दोलनमा प्रवेश गर्न चाह्यो। पछि 46 सालको आन्दोलनपछि उसले अब आफ्नो भाग लिएर गयो। मैले परिवेशमा परेको बेलामा भन्नुलाई 63 सालमा
माओवादीले 50 सालमा आफैले शस्त्र सङ्घर्ष गर्ने उग्रपन्थी बाटो लियो। अब सुरु गर्यो 52 सालमा सुरु गर्यो, 53 सालमा नेतृत्वको सुरक्षाको बहाना नाउँ देखाएर भारतमै उसले अड्डा सार्यो होइन। भारत यही चाहन्थ्यो। जस्तो बिपी कोइराला 2033 साल पुस 16 गते फर्कनु खोज्दा पटनाको एयरपोर्टमा इन्दिरा गान्धी, प्रधानमन्त्री इन्दिरा गान्धीको छोरो सञ्जय गान्धी आएर उनलाई रोक्न खोजेका थिए, अनुरोध गरिरहेका थिए, तपाईँ नजानुहोस्, तपाईँले राजाले फाँसी गर्छ, तपाईँ यतै बस्नुहोस्, तपाईँले चाहे जस्तो हामी सहयोग गर्छौँ भन्नुहुन्थ्यो। तर उनले चाहेनन् होइन, किनभने उनले सिक्किम, भुटान, सिक्किमको बङ्गलादेशको दुर्दशा देखिसकेपछि उनले त्यो चाहेनन् र उनी आए, जखुम मेलेरै आएर उनले विदेश अपोजिसन पोलिटिक्सलाई इन्टरनलाइज गरे। यही कुराबाट प्रेरित भएर राजा ज्ञानेन्द्रले जस्तो एउटा परिबन्धमा परेर उनले गद्दी छोड्नु पर्यो होइन। अलिक त्यसको बारेमा पछि अलिक चर्चा होला। तर गद्दी छोडेपछि पनि उनलाई भारतमा आश्रय दिने उसले प्रस्ताव नपठाएको होइन। तर उनले म अरू नागरिक भएर नि नेपालमा बस्छु म होइन, म जान्न भने। र उनले वास्तवमा ज्ञानेन्द्र राजाले गद्दी छोडेपछि पनि देशमै बस्ने, जे हुन्छ देशको स्वतन्त्रता सार्वभौमिकताकै पक्षमा बोल्ने र देशभित्रै बस्ने जुन निर्णय गरे यो एकदम सकारात्मक निर्णय हो होइन। यो बिपी कोइरालाको चाहिँ विदेशमा 18 सालदेखि गएर 33 साल भनेपछि 17 वर्ष भारतमा निर्वासित भएर उनले आफ्नो अपोजिसन पोलिटिक्स नेपालभित्र ल्याए। त राजा महेन्द्रले एक दिन पनि आफ्नो पोलिटिक्स देश बाहिर जाओस् भन्न खोजेनन् होइन। यो बिपीको कदमबाट पनि प्रभावित भएका हुन् र यो देशको स्वतन्त्रता सार्वभौमिकताको पक्षमा लड्ने भएकोले नि यस्तो कदम चालिएको हो। यो सकारात्मक कदम हो होइन। तब अहिले मैले तपाईँलाई के हेर्न खोजेँ भने 62 सालको जो मङ्सिर 7 गते जुन 12 मुदे भयो होइन, त्यो 12 मुदेमा जस्तो महत्त्वपूर्ण कुरा भनौँ न, त्यसमा राजतन्त्रको उन्मूलन गर्ने कुरा छैन, खालि निरङ्कुश तन्त्र उन्मूलन गर्ने कुरा छ। राजतन्त्रको अन्त्य र निरङ्कुश तन्त्रको अन्त्य, राजतन्त्रको अन्त्य होइन, निरङ्कुश तन्त्र, राजाबाट भएको निरङ्कुशको अन्त्य छ। त्यसलाई पूर्ण लोकतन्त्र भनिन्थ्यो होइन, गणतन्त्र भनिन्थ्यो, पूर्ण लोकतन्त्र भनिन्थ्यो। त्यो निरङ्कुश राजतन्त्रको अन्त्य अथवा निरङ्कुश तन्त्रको अन्त्य भनिन्थ्यो। तर पछि राजतन्त्रकै अन्त्य गरियो। त्यसले संहिताको पनि वचन दिएको छैन, संहिताको पनि 12 मुदेमा छैन। पछि संहिता एउटा नाटक गरेर मधेस आन्दोलनको सिर्जना गरेर त्यसको बहानामा त्यसलाई इम्पोज गर्न खोजियो। अहिले त्यसरी इम्पोज गरिएको थियो। दोस्रो त्यसमा धर्मनिरपेक्षताको पनि कुरा गरेको छैन 12 मुदेमा होइन। बरु अघि भने चुनावको टाइममा माओवादी सेना र शाही सेनालाई युएनको अथवा कुनै भरपर्दो मुलुकको सुपरिवेशनमा राख्ने कुरो थियो, जसलाई नेकपा माले सहित अरू दलहरूले विरोध गरेका हौँ हामीले होइन। यस्ता कुराहरू देशमा छन् होइन। र पछि गएर यही तर्जमा जब 12 मुदेपछि आन्दोलन भयो, त्यो आन्दोलनको क्रममा 2063 सालको 8 गते एउटा राजाले एउटा वक्तव्य जारी गरे वैशाख। अब त्यो यो वक्तव्यमा पनि भनिन्छ, अब मेरो कुरा आधिकारिक होइन, यो मेरो सुनेको कुरा मैले गरेको हो र यो पोलिटिकल सर्कलबाट भनेको राजा 8 गते नितु फेन्तु होइन दलहरूलाई मगन्ते बनाउने जस्तो जुन वक्तव्य आएको थियो त्यस्तो नभएर अलिक दलहरूलाई सम्मान गर्ने र दलहरूलाई अधिकार दिने किसिमको वक्तव्य दिने राजाको इच्छा थियो अरे होइन, प्रयत्न कोसिस भएको अरे। भारतबाट त्यस बेला भारतको सरकारको प्रतिनिधि भएर कर्ण सिंह नेपालमा थिए होइन, भारतको सरकारको मुख्य प्रतिनिधि भएको मनमोहन सिंहको प्रतिनिधिको रूपमा। उनले नै राजाले त्यो दलहरूलाई धेरै अधिकार दिएर वक्तव्य दिन खोजेकोलाई उनले नि यो पर्दैन, यो किन चाहियो र, दलहरू त यस्तो जुन वक्तव्य 8 गते आयो यही वक्तव्यमा उनीहरू शान्त भइहाल्छन् नि भनेर राजाले धेरै कुरा दिन खोजेकोमा त्यसलाई रोकेर उनले चाहिँ भनौँ कर्ण सिंहले फेन्तु वक्तव्य दिलाए। अनि त्यो वक्तव्य भन्नुको माने सबै राजकीय शक्ति राजामै रहने र दलहरूले सरकार चलाउन भिक्षा माग्नु पर्ने जस्तो वक्तव्य आइसकेपछि आन्दोलनकारीबाट विरोध भयो, जनताबाट पनि विरोध भयो। त्यो विरोध 8 गते भयो, 9 गते भयो र फेरि वार्ता भयो र वार्तामा पनि 7 दलका केही नेताहरूमध्ये जसमा हामी संलग्न छैनौँ, 7 दलको नेपाली काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, मधेसी दल आदि इत्यादिहरू थिए र माओवादीसँग उनीहरू निरन्तरको सम्पर्कमा थिए। उनीहरूको कन्सेन्टबाट तत्कालीन राजा ज्ञानेन्द्रसँग वार्ता भयो
होइन त्यो जुन वक्तव्य चाहिँ पास भयो त्यसको महत्त्वपूर्ण कुरा के छ भने सुरुमै के भनेर अहिले पनि तपाईँ गजेटबाट त्यो पढ्न सक्नुहुन्छ होइन नेपालको राजकीय सत्ता र सार्वभौमिक सत्ता र राजकीय सत्ताको मालिक अथवा स्वामित्व अथवा यो नेपाली जनतामै सार्वभौमिक सत्ता र राजकीय सत्ता निहित हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै 2058 सालमा विघटित गरिएको प्रतिनिधि सभालाई पुनर्स्थापित गरेको छु भनेको भने राजाले चाहिँ राजकीय सत्ता र सार्वभौमिक सत्ता र राजकीय सत्ता चाहिँ जनताको हो र त्यो जनताको तर्फबाट जनताको त्यो हक हो त्यसलाई आत्मसात गर्दै हैन जनताको तर्फबाट मैले यो पार्लिमेन्ट पुनर्स्थापना गरेँ भनेर 58 सालमा विघटित भएको पार्लिमेन्टलाई स्थापना गरेका छन् भनेपछि उनले राजकीय सत्ता र सार्वभौमिक सत्ता जनतामा जाने कुरो त 47 सालमै राजा वीरेन्द्रले मानेका हुन् तर पछि संविधान घोषणा गर्दा राजा वीरेन्द्रले खल्तीबाट एउटा कागज निकालेर हामीमा निहित सार्वभौमिक राजकीय सत्ताको प्रयोग गरी बक्सदै हामीबाट चाहिँ नेपाल अधिराज्यको संविधान 2047 जारी गरी बक्सेका छौँ भनेर राजकीय सत्ताको मालिक दरबार हो भन्ने कुरा 47 सालमा राजाले स्थापित गरेका थिए किङ वीरेन्द्रले नै यद्यपि सार्वभौमिक सत्ता चाहिँ नेपाली जनतामा निहित हुन्छ भन्ने कुरा त्यहाँ स्वीकार गरेको थियो तर एक कदम अगाडि बढेर 63 सालको वैशाख 10 गते राजकीय सत्ता सार्वभौमिक सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा निहित रहन्छ भन्ने कुरालाई आत्मसात गर्छु भनेर राजाले कबुल गरेका छन् हैन त्यो धेरै धेरै निकै ठुलो फड्को अगाडि बढेको 47 सालभन्दा हैन अब यसरी चाहिँ छ त्यसमा पनि अब त्यहाँ राजतन्त्र हटाउने कुरो छैन मैले तपाईलाई उदाहरण गरौँ भने त्यसलाई लिएर प्रतिनिधि सभाको पुनर्स्थापना भयो त्यो 10 गतेको सहमति अनि त्यसले प्रतिनिधि सभाले 2063 सालको जेठ 4 गते एउटा घोषणा जारी गरेको छ सभामुख सुभाष नेमाङ नै छन् हैन घोषणा जारी त्यो घोषणाले एउटा ठाउँमा उले राजाको बारेमा मत भएको कुरालाई मैले भन्ने हो भने राजाको पार्लिमेन्टको रूपमा रहेको राजसभा अब राजा वीरेन्द्रको वंशनाश भइसकेको हुनाले राजा वीरेन्द्रसम्मको सारा राजाको सम्पत्ति राष्ट्रियकरण हुने त्यसपछिका राजाहरू चाहिँ नागरिक सरह उनीहरूको सम्पत्तिमा ट्याक्स लाग्ने पहिले राजाको सम्पत्तिमा ट्याक्स लाग्दैन थियो ट्याक्सेबल बनाइयो यो राजसभालाई खारिज गरियो त्यसको राजसभा र स्थायी समिति दुईटैलाई खारिज गरियो पार्लिमेन्टलाई राजा राजपरिवार र उत्तराधिकारी सम्बन्धी निर्णय गर्ने काम चाहिँ पार्लिमेन्टले गर्ने जनप्रतिनिधिले गर्ने उनी पार्लिमेन्ट मार्फतको राजाको रूपमा त्यो 10 गतेले भनेको राजकीय सत्ता र सार्वभौमिक सत्ताको मालिक जनता हो भन्नुको अर्थ त्यो भनेर 2063 सालको जेठ 4 गते सुभाष नेमाङ सभामुख भएको पार्लिमेन्ट अन्तर्गत राजा रहने त्यही भएर न त्यो पार्लिमेन्टले त्यो घोषणा गर्यो त्यो 10 गतेको त्रिपक्षीय सहमतिको सार्थत्व त्यही हो हैन त्यही भएकोले त्यो घोषणाको त्यहाँ राजतन्त्र उन्मूलन गर्ने त्यहाँ पनि छैन त्यहाँ पनि संहिता लागू गर्ने त्यहाँ पनि छैन अब त्यहाँ चाहिँ त्यसले चाहिँ पार्लिमेन्टले चाहिँ त्यसबेला धर्मनिरपेक्षता चाहिँ राखेको छ त्यस बेलासम्ममा अब बिस्तारै प्रवेश गराउँदै आए त्यसलाई त्यहाँ लागू गरे हामीसँग समय एकदमै कम अन्त्यमा राजा ज्ञानेन्द्रलाई हटाउने नेपालको राजतन्त्र उन्मूलन गर्ने कुरा त कुनै पनि सहमतिमा उल्लेख छैन राज संस्था किन हट्यो ज्ञानेन्द्र शाहले किन सजिलैसँग छोडे र यति बेला यो चर्चा किन छ 5 गते सहमति पहिलो कुरा त राजा चाहिँ त्यसबेला छोड्न त विवशै थिए हैन किनभने अब नेपालको त्यसबेला जुन ढङ्गको जनआन्दोलन थियो अब सबै भन्न बाह्य सेनालाई पनि बाह्य साधन स्रोत उपलब्ध हुँदैन थियो उनीहरू जनताको विरुद्धमा लड्न भिड्न सक्दैन थिए त्यसको निम्ति उनीहरूसँग खर्खजना सामग्रीहरू पुग्दैन थिए एक त्यस्तो स्थिति बनाइयो हैन भनौँ न पुरै अरू सबै शक्ति हैन माओवादी 7 दल भारत हैन सारा एकापट्टि भइसकेपछि अब सम्झौता चाहिँ अघि भने त्यहाँ निरङ्कुश तन्त्र हटाउने मात्रै सम्झौता गरेर आयो र निरङ्कुश तन्त्र हटाउने मात्रै पनि 63 सालको जेठ 10 गते पनि वैशाख 10 गते पनि सहमति भएको छ तर वास्तवमा भारत जस्तो भने विश्वको चौथो ठुलो सैनिक शक्ति 7औं 8औं आर्थिक शक्ति को उपस्थितिमा 12 बजे भएको उसकै प्रतिनिधिको उपस्थितिमा 10 बुँदे भएको के अरे वैशाख 10 को सम्झौता भएको
अनि त्यस विपरीत कार्यान्वयन गरिन्छ भने वास्तवमा यो भनौँ न एउटा सम्झौताको ठुलो उल्लङ्घन हो होइन, यो अन्तर्राष्ट्रिय सहमतिको ब्रिच अफ फेथ जस्तो हो होइन। त मलाई लाग्छ त्यसो गर्नको पछाडि भारत र युरोपियन युनियनको पुरा हात छ होइन यो, र त्यसको वाहक बनेर नेकपा माओवादी अगाडि आए र केही अब अरू राजा विरोधी तत्त्वहरूलाई पनि शक्तिहरूलाई पनि प्रयोग गरे। तर मुख्य रूपमा होइन नेपालमा राजतन्त्रको विरोध नभएको होइन, हो विरोध भएको पनि हो, राजतन्त्रका धेरै दुर्गुण पनि रहे, अनडेमोक्रेटिक पनि रह्यो, आफ्नो ठाउँमा छ। तर 2065 सालको जेठ 5 गते 10 गते नै राति नै राजतन्त्रलाई उन्मूलन गर्ने तहको जनताको विरोध थिएन। यो प्योर एन्ड सिम्पल इन्डिया, युरोपियन युनियन र केही उनीहरूले सिँगारेका केही शक्तिहरूकै मुख्य भूमिका हो होइन। त्यसकारण त्यहाँ यदि त्यसरी उन्मूलन गर्ने चाहिँ सम्झौता यदि जुन 12 मुदे गर्यो त आफैमा 12 मुदे एउटा हस्तक्षेप हो, भारतको हस्तक्षेप हो। नेपालका शक्तिहरू, नेपालको आन्तरिक मामलामा भारतले आफ्नो तत्त्वावधानमा उसको आफ्नो खटनपटनमा जुन सम्झौता त्यहाँ भयो त्यो आफैमा हस्तक्षेप हो। त हस्तक्षेपै भए पनि भारत पनि संलग्न भएको कुरा पनि जो होइन, यद्यपि सिक्युरिटी काउन्सिलको मेम्बर त छैन तर पनि दक्षिण एसियाको ठुलो मुलुक होइन, शक्तिशाली मुलुक होइन। अब त्यो संलग्न भएको चाहिँ सम्झौता नै कार्यान्वयन हुन्न, उल्लङ्घन गरिन्छ भने अब दुनियाँमा केलाई विश्वास गर्ने? त्यही कुरो वैशाख 10 गतिको सम्झौता पनि त्यहाँ पनि राजाको उन्मूलन छैन। अघि मैले भने पूर्ण लोकतन्त्रको कुरा छ र यो संविधान त्यस पुनर्स्थापित संविधानले गरेको घोषणाले त स्पष्ट राजा चाहिँ पार्लियामेन्ट मातहतको राजा, नागरिक राजा रहन्छ भन्ने कुरा लेखा छ त्यहाँ होइन। अब यसलाई उल्लङ्घन गरेर चाहिँ माओवादीलाई अगाडि सारेर यसलाई उन्मूलन गर्ने काम चाहिँ भारत र युरोपियन युनियनको बलमा भएको हो। र भारत भनेको काङ्ग्रेस आईको भारत होइन। र अब मैले लास्टमा भन्यो भने पछि मैले यति भनौँ कि 2063 सालको माघ 1 गते चाहिँ अन्तरिम संविधान लागू भयो। अन्तरिम संविधान लागू भएपछि एमालेको सिट बराबर सिट चाहिँ अनिर्वाचित सांसद माओवादी पार्टीबाट भए, अरू आन्दोलनकारी दलहरूबाट पनि अनिर्वाचित सांसद भए, म पनि अनिर्वाचित सांसद भएर पार्लियामेन्टमा गएँ, वाममोर्चाको अरू साथीहरू पनि गए होइन। त यसरी आएपछि यो अन्तरिम व्यवस्थापिका संसद भनेर जसलाई भनिन्थ्यो त्यसमा 64 सालको सुरुमा मलाई लाग्छ डेट मैले सम्झिनँ, अब यो जेठ असार साउनतिर हुनुपर्छ, माओवादीले तत्काल गणतन्त्र घोषणा गर्ने कुरा लिएर पार्लियामेन्ट अवरुद्ध गर्यो। बुझ्नुहोस्, 1 महिनाभन्दा बढी माओवादी पार्टीले तत्काल गणतन्त्र घोषणा गर्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्नुपर्छ भनेर उसले सदन अवरुद्ध गर्यो। यो पनि इन्डियाको सह पाएर गरेको। पछि यहाँका प्रमुख दलहरू हामी त्यसमा संलग्न छैनौँ र भारतका प्रतिनिधिहरू इम्बेसी मार्फत बसेर उनीहरूले एउटा फैसला गरे कि तत्काल भनेको 64 सालमै को सुरुमै नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो। र त्यसको कार्यान्वयन चाहिँ संविधान सभाको निर्वाचन भएको पहिलो बैठक, संविधान सभाको पहिलो बैठकका दिन त्यसलाई कार्यान्वयन गर्ने भनियो। र त्यसबिचको राष्ट्र प्रमुख को भन्दा त्यसबिचको राष्ट्र प्रमुख त्यसबेला गिरिजाप्रसाद कोइराला थिए, उनले नै राष्ट्र प्रमुखको काम गर्ने भनेर उनी प्रधानमन्त्री कम राष्ट्र प्रमुख को रूपमा भएर उनले विदेशी राजदूतहरूको ओदाको प्रमाणपत्र लिने सारा काम उनले नै गर्थे होइन, अथवा प्रधानमन्त्रीले राष्ट्रपतिले गर्ने काम उनले नै गर्थे। यस प्रकार के भने यो भारतको र युरोपियन युनियनहरूको डिजाइनमा उनीहरूको चाहनामा होइन माओवादीलाई अगाडि सारेर होइन, माओवादी चाहिँ त्यो ढङ्गले साधिए। जस्तो यो महाभारतमा एउटा पात्र छ, भीष्मलाई मार्नको निम्ति अर्जुन अरूबाट मर्दैन, त्यो भनौँ न एउटा तेस्रो लिङ्गी पात्र, नाम बिर्सेँ। अब उनको तीरबाट मारिए जस्तो भए पनि अब त्यसको पछाडिबाट हान्ने त अब अर्जुन रहे होइन। त यस कारणले मैले भन्न खोजेको के भने यस प्रकार माओवादीलाई चाहिँ त्यसरी अगाडि सारेर काङ्ग्रेस आईको इन्डिया र युरोपियन युनियनको जोडमा ती अवाञ्छित कुराहरू, गणतन्त्रको
त्यस्तो सम्झौतामा नभएको गणतन्त्र, सम्झौतामा नभएको धर्मनिरपेक्षता, सम्झौतामा नभएको संहिता नेपालमा इम्पोज भएको होइन। अब संहिता इम्पोज गर्न त यहाँ योजनाबद्ध ढङ्गले मधेसको आन्दोलन उठाइयो। त अर्को एपिसोडमा भन्नुलाई त्यो आन्दोलन उठाइएको हो, म त्यसको चश्मदीद गवाह छु। म यसरी चाहिँ अर्काको भनौँ विदेशीहरूको नेपाली जनताको विरोधलाई प्रयोग गर्दै विदेशी शक्तिहरूको जोडबलमा माओवादीलाई अगाडि सारेर यो काम भएर यदि त्यसो गरेका सबैले नेपाली जनतालाई फाइदा गरेको भए होइन, यो गणतन्त्र आएको राजतन्त्र हटाएको कुराले फाइदा गरेको भए, संहिताको कुराले पनि फाइदा गरेको भए, धर्मनिरपेक्षताले पनि फाइदा गरेको भए त्यति धेरै आलोचना हुन थियो होला। अहिले नेपाली जनताले भनिरहेका छन् सम्झौता पनि नभयो, त्यो काम गरेर पनि किन नोक्सानी भयो, नोक्सानी भएपछि पनि किन त्यसलाई सुन्दैनौ भनेर जनताको आवाज आइरहेको छ होइन। त्यसकारण यसलाई जनताको यो आवाजलाई यतिकै उपेक्षा गर्नुहुन्न भन्ने सिपी मैनालीको पनि सोचाइ हो। हाम्रो पनि त्यसलाई कति हदसम्म कसरी नेपाली जनताको आवाजलाई सम्बोधन गर्ने, कति हदसम्म त्यसलाई एड्रेस गर्न सकिन्छ नेपालीहरूले सोच्नुपर्छ। अहिले त वास्तवमा देश अव्यवस्थाको खाडलमा गयो, देश बाह्य शक्तिको चर्को हस्तक्षेपको खाडलमा गएको छ। त्यो खाडलबाट निकाल्नुको निम्ति नेपालमा सबै देशभक्त कम्युनिस्टहरू, देशभक्त वामपन्थी प्रजातन्त्रवादी, देशभक्त राष्ट्रवादीहरू ज्वलन्त राष्ट्रिय समस्याहरूको, ज्वलन्त राष्ट्रिय समस्याको देशमुखी समाधानमा एकजुट हुने र विदेशमुखी भएको राजनीतिलाई करेक्सन गर्नुको निम्ति एकजुट हुने, विकृत भएको राजनीतिलाई शुद्धिकरण गर्न एकजुट हुने, यस्तो किसिमले चाहिँ देशभक्त शक्तिहरूले अगाडि सरे भने मात्रै होइन जनताको आवाजलाई यथोचित ढङ्गले होइन, जे भन्नु त्यो जस्ताको तस्तै नहोला तर यथोचित ढङ्गले अब ऐतिहासिकतालाई मध्यनजरमा राख्दै एउटा सहमतिको आधारमा एउटा त्यसको सम्बोधन गर्न सकिएला होइन जनताको जुन उठिरहेका छन्। र पछि अर्को चरणमा हामी कसरी यो संहिता थोपर्ने ठाउँमा कसरी देशलाई पुर्याइयो होइन र यो धर्मनिरपेक्षता कसरी आयो भन्ने सन्दर्भमा अर्को विषयमा हामी निरन्तर अर्को एपिसोडमा हामी कुराकानी गर्नेछौँ। आजको लागि यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। हिमाल अनलाइन टिभी।